नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदलाई सहज ढङ्गले अघि बढाउने कुरामा सबै राजनीतिक दलहरूले ध्यान दिनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित पेसागत महासङ्घको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सो कुरा बताउनु भएको हो। उहाँले अहिले सहमतिका साथ जानु नै राम्रो हुने भन्दै सहमतिका साथ अघि नबढे ठूलो सङ्कटमा परिने बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा छलफल गर्ने ढोका नखोल्ने हो भने के संवैधानिक जटिलता खडा हुन्छन् भन्ने कुरा ध्यानमा राख्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष नेपालले संसदीय अवरोधका विषयमा प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि आफ्नो कुराकानी भएको भन्दै संसदको अवरोध हटाउनु नै सबैको हितमा हुने उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्रीले सहमतिका लागि गरिरहेको प्रयत्नहरू सराहनीय रहेको बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा भएकाले आफूहरूले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने पनि स्पष्ट पार्नुभयो। उहाँले नैतिकताको प्रश्न पनि खडा हुने भएकाले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैनन् कि भनेर आफ्नो पार्टीमाथि शङ्का नगर्न, दुविधा नपाल्न आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले मङ्गलबार चौथो पटक विश्वासको मत लिने तयारी गर्नुभएको छ। अध्यक्ष नेपालले सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टीको तर्फबाट मुख्यमन्त्रीको विश्वासको मत प्राप्त गरिसकेको स्मरण गर्दै कोशी प्रदेशमा पनि आफूहरूले विश्वासको मत दिएको बताउनुभयो। मेरो स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि कुराकानीहरू भयो, अन्य पक्षहरूसँग पनि कुराकानीहरू भयो, नेपाली कङ्ग्रेससँग पनि कुराकानीहरू भयो, र यो भाव अवरोधलाई पन्छाउनु नै सबैको हितमा हुन्छ। सहमति र समझदारीको कुनै बुन्दामा, कुनै ठाउँमा एउटा हामीले पुग्नु आवश्यक पनि हुन्छ। र आज खुसी लाग्यो कि सहमति समझदारीको काम हिजो एक सरो टुङ्ग्याइने काम भयो, तर फेरि जटिलता खडा भएको छ कि छैन भन्ने कुरा छिनछिनमा अनेकौँ कुराहरू भइरहने भएको हुनाले के होला भनेर भन्न सकिँदैन। हामी यहाँ बस्दा बस्दै भइसकेको छ कि जटिल बनेको छ कि यसै भन्न सक्ने अवस्था छैन। फोन अहिले पुरै स्विच अफ छ, फोन आएको भए तापनि थाहा हुने कुरो भएन, साइलेन्ट मोडमा राखे पनि थाहा हुने कुरो भएन, एरोप्लेन मोडमा राख्ने पनि थाहा हुने कुरो भएन। त त्यसो भएको हुनाले म यसै भन्न सक्दिनँ, फेरि म ज्योतिषी पनि होइन, ज्योतिषी नभएको हुनाले म भन्न सक्ने अवस्था पनि छैन। तर पनि यसो समयको सङ्केतलाई थोरै मात्रामा बुझ्ने भएको हुनाले अहिले सहमतिका साथ जानु नै बेस हुन्छ, नभए ठुलो सङ्कटमा हामी पर्छौँ। अहिले नीति र कार्यक्रमको सन्दर्भमा यदि हामीले संसदमा छलफल गर्ने ढोका नखोल्दाखेरि के संवैधानिक जटिलताहरू खडा हुन्छन् यसलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। यी सबै कुराहरूको बारेमा वास्तवमा हामी कानुन व्यवसायीहरूसँग पनि परामर्श र उहाँहरूको पनि राय विचारहरू सुन्ने पक्षमा पनि रहेका छौँ। त्यसै गरी केही समय पनि नै प्रधानमन्त्रीले विश्वासको मत लिने कुरा पनि चलिरहेको छ। हामीले यो सरकार हामी सरकारमा सहभागी छौँ, सरकारमा सहभागी हाम्रो माननीय मन्त्री हाम्रै पार्टीको नेता हुनुहुन्छ, त्यसो हुनाले हामीले विश्वासको मत दिने नदिने त प्रश्नै उठ्दैन। यहाँ कसैले शङ्का उपशङ्का नगरे हुन्छ है मिडियाका साथीहरू, कुनै इफ कुनै बट छैन अहिले। त्यसो हुनाले विदाउट रिजर्भेसन हाम्रो यो सरकारलाई विश्वासको मत हाम्रो उपलब्ध हुनेछ। हामीले अस्ति भर्खरै सुदूरपश्चिममा मुख्यमन्त्री हाम्रो पार्टीको तर्फबाट हुने उहाँले विश्वासको मत प्राप्त गर्नुभएको छ, त्यसै गरी पूर्वको कोशीमा भएको मुख्यमन्त्रीले विश्वासको मत लिने सन्दर्भमा हामीले पनि विश्वासको मत सहज रूपमा उपलब्ध गराएका छौँ। माग्न आए पनि नआए पनि हामीले दिएका छौँ, भने पनि नभने पनि। अध्यक्ष नेपालले सबैलाई मिलाएर समेटेर जान सकिन्छ कि भनेर आफूहरूले प्रयास गरे पनि यसै भन्न सक्ने अवस्था नरहेको बताउनुभयो। आफूहरूले देशमा स्थिरता र सहमति र सहकारी होस् भन्ने चाहेकाले देशभक्त लोकतान्त्रिक शक्तिहरू एक हुन आवश्यक रहेको उहाँको भनाइ छ।